আচ্ছা, আমি ব্যাকটেরিয়ার বারে মানে ডিসকাস করছো। ব্যাকটেরিয়া সিঙ্গুলার মা ভন্ডা হচ্ছে ব্যাকটেরিয়াম বলে। ব্যাকটেরিয়া আর সিম্পলেস্ট প্রিমেটিভ মাইক্রোস্কোপিক ইউনিসেলুলার অর্গানিজম। ব্যাকটেরিয়া অনেক সবই অনেক সাধারণ, প্রিমেটিভ অনেক পুরানা, মাইক্রোস্কোপিক অনেক মাইক্রোস্কোপলে মাত্র দেখে না সকিনে ইউনিসেলুলার অর্গানিজম। আর দে আর ওয়াইড স্প্রিড এন্ড ফাউন্ড ইন এভরি কাইন্ড অফ হ্যাবিটেট। यहाँ के होता जता सुक छरिगा यहाँ जस्तु सुक बासस्थान में पाइने गद जस्ते माटो में भो कोई हम खाना में हो हावा में होते यहाँ एकदम चीसो ध्रुवीय क्षेत्र देखि लिये एकदम गर्मी होने हम डेजर्ट मरुभूमि में पाइने गद इन समुद्र को एकदम गहराई में पाइने गदेश वाइड स्प्रिड दे आर फाउंड इन एवरी काइंड अफ हैबिटेट। अर्क रहेको छ देयर साइज रेंजेस फ्रम 0.2 to 100 माइक्रोन। यहाँ को साइज 0.2 देखि लिएर 100 माइक्रोन सम्म हुने गर्दछ। अनि अब आउँछ कुरो आउँछ 1 माइक्रोन भनेको कति हो। 1 माइक्रोन भनेको 10^-6 मिटर हो। भन्नुको मतलब 1000000 माइक्रोन माइक्रोन मिलेर कति हुँदो रहेछ बल्ल 1 मिटर हुँदो रहेछ। यसैबाट हामीले अनुमान गर्न सकिन्छ कि हाम्रो यो माइक्रोन भन्ने युनिट कति सानो हुँदो रहेछ। अब एन्टोनी भ्यान लियोन हक इन 1676 AD डिस्कभर द ब्याक्टेरिया अन्डर हिज माइक्रोस्कोप मेड बाई हेन्सेल। एन्टोनी भ्यान लियोन हक भन्ने साइन्टिस्टले 1676 ब्याक्टेरियालाई फर्स्ट टाइम आफ्नै आफूले बनाएको माइक्रोस्कोपमा पत्ता लगाएका थिए। द टर्म ब्याक्टेरिया वाज पर्पोज बाई सिजी एरेनबर्ग इन 1928 AD। अनि एन्टोनी भ्यान लियोन हकले त सबैभन्दा पहिला देखे ब्याक्टेरिया भन्ने, तर उनले त्यति बेला ब्याक्टेरिया भन्ने नाम दिएका थिएनन्, ब्याक्टेरिया भन्ने नामकरण गरेका थिएनन्। तर सिजी एरेनबर्गले 1928 AD मा पहिलोचोटि ब्याक्टेरिया भन्ने शब्द दिए। द स्टडी अफ ब्याक्टेरिया इज कल ब्याक्टेरियोलोजी। द स्टडी अफ ब्याक्टेरिया इज कल ब्याक्टेरियोलोजी। अब जस्तै भाइरसको स्टडी, भाइरसको स्टडी गर्न छुट्टै साइन्सको ब्रान्चलाई, छुट्टै शास्त्रलाई हामीले के भन्यो भाइरोलोजी भन्यो। त्यस्तै गरेर ब्याक्टेरियाको अध्ययन गर्नेलाई के भनिन्छ ब्याक्टेरियोलोजी भनेर भन्ने गरिन्छ। उहाँ हुनुहुन्छ एन्टोनी लियोन भ्यान हुक। अब उहाँ हुनुहुन्छ हाम्रो सिजी एरेनबर्ग। एन्टोनी भ्यान लियोन हक उहाँ हुनुहुन्छ सिजी एरेनबर्ग। अब ब्याक्टेरियाको क्लासिफिकेसन अन द बेसिस अफ मोड अफ न्युट्रिसन। न्युट्रिसनको आधारमा हामीले ब्याक्टेरियालाई दुईटै क्याटेगोरिजमा डिभाइड गर्न सकिन्छ। त्यो रहेको छ अटोट्रोफिक र हेटरोट्रोफिक। अटोट्रोफिक भन्दा बित्तिकै आफ्नो खाना आफै बनाउन सक्नु भयो। हेटरोट्रोफिक भनेको अरूमा के गर्ने भयो खानाको लागि डिपेन्ड गर्ने भयो। अब अटोट्रोफिकलाई पनि हामीले फर्दर दुइटै क्याटेगोरिजमा डिभाइड गरिएको छ। एउटा हुन्छ फोटोसेन्थेसिस, अर्को भनेको केमोसेन्थेसिस। अब त्यस्ता ब्याक्टेरियाहरू जुनले सनलाइटको प्रिजेन्समा अनि जस्तो क्लोरोफिल हुन्छ, अनि सनलाइटको प्रिजेन्टमा के गर्छ आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसको लागि के भन्ने गरिन्छ फोटोसेन्थेसिस अथवा फोटोट्रोफिक ब्याक्टेरियाहरू भन्ने गरिन्छ। अनि कुनै कुनै ब्याक्टेरियाहरू मा क्लोरोफिल हुँदैन अनि तिनीहरूलाई सनलाइट पनि चाहिँदैन आफ्नो खाना बनाउनको लागि, तिनीहरूले जस्ट के गर्न सक्छन् केमिकल सेन्थेसिसहरू गरेर आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसको लागि के भनिन्छ केमोसेन्थेसिस भनेर भन्ने गरिन्छ। अब प्यारासाइटिक भनेको अरूमा भर पर्ने परजीवीहरू, प्यारासाइटिक मोड अफ न्युट्रिसन। ब्याक्टेरियाहरू प्यारासाइटिक पनि हुन्छन्, यिनीहरूले अरू होस्टमा गएर होस्टबाट न्युट्रिएन्ट लिएर आफ्नो लाइफ साइकल चलाइरहेका हुन्छन्। स्याप्रोफाइट भनेको चाहिँ डेड बडिजहरूबाट, डेड प्लान्ट एन्ड एनिमल्सहरूबाट न्युट्रिएन्ट एब्जर्भ गरेर आफ्नो लाइफ साइकल चलाउँछन् भन्ने लागि हुन्छ स्याप्रोफाइट। त्यसबाट डेड बडीहरूबाट आफ्नो न्युट्रिएन्टहरू पाउँछन् भन्ने लागि हुन्छ स्याप्रोफाइटिक ब्याक्टेरिया, स्याप्रोफाइट मोड अफ न्युट्रिसन। यिनीहरूले के भन्छ मृत परजीवी, यिनीहरूले के गर्छन् मरेको जीवहरूबाट के गर्छन् आफ्नो न्युट्रिएन्टहरू
लिने काम गर्छन्। स्याप्रोफाइट फोटोसिन्थेसिस भनेको सनलाइटको प्रिजनमा के हो सनलाइट भएको बेलामा क्लोरोफिलले सनलाइटलाई ट्र्याप गर्छ अनि कार्बन डाइअक्साइड र वाटर युज गरेर आफ्नो खाना आफै बनाउँछ। अनि केमोसिन्थेसिसमा के हुन्छ, केमोसिन्थेसिसमा सनलाइट र क्लोरोफिल क्लोरोफिल नभएका ब्याक्टेरियाहरूले के गर्छन्, त्यहाँ भएको अर्ग्यानिक सब्सटेन्सहरूलाई अर्ग्यानिक सब्सटेन्सहरूलाई युज गरेर आफ्नो खाना आफै बनाउँछन्। यिनीहरूलाई सनलाइट चाहिँदैन, यिनीहरूमा क्लोरोफिल पनि हुँदैन। त्यस्तै गरेर ब्याक्टेरियालाई सेपको आधारमा पनि हामीले क्लासिफाई गर्न सकिन्छ। जस्तै सुरुमा रहेको छ कोकस अनि कक्सी। अब कक्सी आर स्पेरिकल ब्याक्टेरिया, यिनीहरू के हुन्, स्पेरिकल ब्याक्टेरिया। स्पेरिकल भनेको राउन्ड सेप ब्याक्टेरियाहरू हुन्। दे आर द स्मलेस्ट ब्याक्टेरिया, दे डु नट कन्टेन फ्लेजिला, यिनीहरूमा के हुनु, फ्लेजिला हुँदैन। जस्तै रहेको छ डिप्लो कोकस एन्ड स्टेप्टो कोकस, यो रहेको इक्जाम्पलहरू भयो। तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ स्पेरिकल सेपमा हुन्छ। अनि यिनीहरू यस्तो टाइपको ब्याक्टेरियाहरू, कक्सी ब्याक्टेरियाहरू, कक्सी ब्याक्टेरियाहरू के हुन्छन्, स्मालेस्ट ब्याक्टेरियाहरू अन्तर्गत पर्ने गर्दछन्। यिनीहरूमा के हुन्छ, फ्लेजिला हुँदैन। भन्नुभयो भने यिनीहरूले मुभमेन्ट्स हो गर्दैन। फ्लेजिलाले केमा हेल्प गर्ने, मुभमेन्टमा हेल्प गर्ने, यिनीहरूसित फ्लेजिला हुँदैन, यिनीहरू स्टेसनरी जस्तै हुन्छ। अनि डिप्लोकोकस यसमा टु टुवटाको प्योरमा हुन्छ, डिप्लो भन्दा बित्तिकै दुई दुईवटाको जोडामा रहेको हुन्छ। स्टेप्टो कोकस भनेको हाम्रो कस्तो हुने भयो, यो भनेको चेन जस्तो उसमा एरेन्ज भएको हुने भयो। टेट्राकोकस भनेको चार चारवटाको हुने भयो। अर्को छ हाम्रो स्टाफाइलो कोकस, स्टाफाइलो कोकस भनेको ग्रेप क्लस्टरमा झोप्पोमा रहने भयो। अनि श्रे सार्सिना भनेको चाहिँ थ्री डी जोमेट्रिकल सेपमा रहने भयो। यसरी हाम्रो कोकस अथवा कक्सी के हुने भयो, ब्याक्टेरिया स्पेरिकल सेपमा हुन्छ, त्यो चाहिँ स्मालेस्ट ब्याक्टेरिया अन्तर्गत पर्छ, यसमा फ्लेजिला हुन्न भनेर सम्झिनु पर्यो। अनि इक्जाम्पलहरू पनि सम्झिनु पर्ने हुन्छ। अर्को रहेको छ बेसिलस प्लुरलफर्ममा बेसिलाई। बेसिलाई आर रड सेप ब्याक्टेरिया, दे युजली ह्याभ फ्लेजिला, यिनीहरूसँग सामान्यत रूपमा धेरै जसो के हुन्छ, फ्लेजिला हुन्छ। भन्नुभयो भने यिनीहरूले मुभमेन्ट सो गर्न सक्छन्। इक्जाम्पल एक्सेरेन्सिया कोलाई, एस हेरेसिया कोलाई अथवा सर्ट फर्ममा ई कोलाई पनि भन्न सकिन्छ। अनि बेसिलस एन्थ्रेक्सिस इटिसी, दिस आर द इक्जाम्पल अफ बेसिलस बेसिलस ब्याक्टेरिया। They are rod shaped, you can see in the picture also, they are rod shaped and they have flagella. Ani aba single cha bhane se esto single arrange pani hun sakcha, kunai ta chain like shape ma pani arrange hun sakcha, kunai hamro yo wall haru jaste ke wall haru jaste garera arrange pani hun sakcha, kunai dui dui wata jodi ma pani arrange hun sakcha। अर्को छ हाम्रो स्पाइरिलम अर स्पाइरिला, प्लुरल फर्ममा स्पाइरिला भयो। दे आर स्पाइरल सेप अर हेलिकल ब्याक्टेरिया, यिनीहरूको स्पाइरल सेप अर हेलिकल ब्याक्टेरिया। स्पाइरल सेप भन्नुको के हो, लङ इलोङ्गेटेड टाइप र कप भएको, इलोङ्गेटेड भनेको लामो अनि कप भएको हेलिकल ब्याक्टेरिया। दे आर फ्लेजिला एट ओन इन अर बोथ द इन अफ द बोडी, यिनीहरूसित फिलेजिला हुन्छ, कहिले एउटा मात्र इनमा हुन्छ फिलेजिला, कहिले चाहिँ दुइटै इनमा पनि हुन सक्दछ। इक्जाम्पल स्पाइरो चाहेटे एन्ड देन लेटो स्पाइरा, यिनीहरू के भयो, स्पाइरिलम ब्याक्टेरियाको इक्जाम्पलहरू भयो। स्पाइरल सेप तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, यिनीहरूमा चाहिँ फिलेजिला हुन्छ। अर्को छ भिब्रियो, भिब्रियो प्लुरलमा भिब्रियोस, अनि दे आर कमा अर सी सेप ब्याक्टेरिया, यिनीहरू कस्ता हुन्, सी सेप अथवा कमा सेप ब्याक्टेरियाहरू हुन्।
they have one brood in and other pointed in. They bear single flagellum at their pointed in. Example, Vibrio cholera. अब यिनीहरू कमा सेप सिसे ब्याक्टेरिया हुन्। यिनीहरूको के हुन्छ, एउटा भाग चाहिँ एकदम चाक्लो फ्राकिलो टाइपको हुन्छ भने एउटा पार्ट चाहिँ अलिकति पोइन्टेड हुन्छ, अनि त्यो पोइन्टेड इनमा के हुन्छ, यिनीहरूको चाहिँ एउटा सिङ्गल फ्लेजिलम प्रिजेन्ट हुन्छ, सिङ्गल फ्लेजिलम प्रिजेन्ट हुन्छ। इक्जाम्पल चाहिँ भिब्रियो कोलेरा, जसले गर्दा के हुन्छ, कोलेरा भन्ने डिजिज लाग्दछ। तपाईँले यहाँ देख्नुहुन्छ सी सेप कमा सेप हुन्छ, अनि यिनीहरू सिङ्गल फ्लेजिलम हुन्छ। यसको विशेषता भनेको एनए भयो, यहाँ पनि हेर्न सक्नुहुन्छ। बेसिलस रड सेप स्ट्रक्चर हुनुभयो, अनि कोकस भनेको चाहिँ स्पेरिकल राउन्ड सेपमा हुनुभयो, स्पाइरल भनेको चाहिँ स्पाइरल लङ हुनुभयो, अनि यस्तो कप लाइक स्ट्रक्चरको हुने भयो, कप लाइक स्ट्रक्चरको हुने भयो। यसरी स्प्रिङ टाइपको कि स्पाइरल भन्दाखेरि स्प्रिङ टाइपको जस्तै पनि एज्युम गर्न सक्नुहुन्छ होला स्पाइरल। अनि भिब्रियो भनेको कमा अथवा सी सेपको हुने भयो। ल, स्ट्रक्चर अफ ब्याक्टेरियाको कुरा गरौँ। अब स्ट्रक्चर अफ ब्याक्टेरिया, ब्याक्टेरियाको स्ट्रक्चरहरू तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। यहाँ राइबोजम छ, राइबोजम भनेको प्रोटिन सिन्थेसिस गर्ने भयो, अनि साइटोप्लाजम भनेको जहाँ चाहिँ के गर्ने भयो, साइटोप्लाजमहरू अरू पार्ट्सहरू के गर्ने फ्लोट गर्ने भयो, सेल मेम्ब्रेन भन्दा भित्रको पार्टहरूलाई के भन्छ साइटोप्लाजम, र हामीले के भन्ने गरिन्छ न्युक्लियस भन्ने गरिन्छ। यसमा न्युक्लियस त डेभलप भइसकेको हुँदैन, यहाँ चाहिँ के छ न्युक्लियोइड छ, जसमा के हुन्छ डिएनए हुन्छ जेनेटिक मेटेरियल्स क्यारी गर्ने। अनि प्लाज्मा मेम्ब्रेन भयो, प्लाज्मा मेम्ब्रेन भनेको सेल मेम्ब्रेन जो के हुन्छ सेमी परमिएबल इन नेचर हुन्छ। अनि सेल वाल भयो, सेल वाल भनेको रिजिड आउटर रिजिड कभर भयो, जसले के गर्दा ब्याक्टेरियालाई फिक्स सेप दिने प्रोटेक्सन गर्ने काम गर्दछ। क्याप्सुल भनेको एक्स्ट्रा प्रोटेक्सनको लागि सेल वाल भन्दा पनि बाहिर हुन्छ, यसले के गर्छ एन्टिबायोटिकहरूबाट ब्याक्टेरियालाई बचाउने काम गर्दछ। यसको साथसाथै यसले के गर्छ होस्ट सेलमा चाहिँ एट्याचमेन्टको लागि पनि हेल्प गर्ने गर्दछ। यसले चाहिँ होस्टमा रहेको बेलामा होस्टको इम्युनिटीकोबाट चाहिँ हुने हार्मलाई चाहिँ रिड्युस गर्ने हेल्प गर्दछ क्याप्सुलले। अनि त्यसपछि पाइलस भनेको त्यसको मुभमेन्टमा अथवा एट्याचमेन्टमा हेल्प गर्नुको साथसाथै यसले रिप्रोडक्सनमा पनि हेल्प गर्दछ पाइलसले। अब फ्लेजिलम भनेको चाहिँ हाम्रो मुभमेन्टमा हेल्प गर्ने अर्गान भयो। अब यसको बारेमा यहाँ के लेखेको छ, अल द ब्याक्टेरिया आर प्रोक्यारियोटिक। प्रोक्यारियोटिक भनेको यिनीहरूको के हुँदैन सेल अर्गानिज डेभलप भएको हुँदैन, सेल अर्गानिज यसको डेभलप भइसक्यो, सेल अर्गानिज हुँदैन यसमा, अनि यसमा मेम्ब्रेन बाउन्डेड अर्गानिजहरू हुँदैन, न्युक्लियस पनि डेभलप भइसकेको हुँदैन। प्रोक्यारियोटिक भनेको ट्युब अथवा सुरुमा भएको न्युक्लियस, सुरुमा पुरानो न्युक्लियस एकदम डेभलप नभएको न्युक्लियस भन्ने बुझिन्छ। प्रोक्यारियोटिक भनेको त्यस्तो अर्गानिजम जसको चाहिँ न्युक्लियस डेभलप भइसकेको हुँदैन। अनि इट अल्सो इट मिन्स दे डु नट हेभ सेल अर्गानिज इन देयर सेल, दे आर युनिसेलुलर माइक्रो अर्गानिज्म, यिनीहरू एक कोषीय सूक्ष्म जीवहरू हुन्। द आउटर मोस्ट लेयर अफ द ब्याक्टेरियल सेल इज सेल वाल, यिनीहरूको आउटर मोस्ट लेयर भनेको सेल वाल हो, प्लान्ट जस्तै यिनीहरूमा पनि के हुन्छ सेल वाल हुन्छ, सेल वाल हुन्छ। इनर टु द सेल वाल देयर इज अ सेल मेम्ब्रेन विच इज विच सराउन्ड्स द प्रोटोप्लाज्म। अब सेल वालको भित्रपट्टि के हुन्छ प्रोटोप्लाज्म हुन्छ, प्रोटोप्लाज्म भनेको दुइटैलाई न्युक्लियसको पोर्सनलाई अनि बाहिर रहेको सेल मेम्ब्रेन भित्र रहेको सबैलाई के भनिन्छ प्रोटोप्लाज्म भनिन्छ। प्रोटोप्लाज्म प्रोटोप्लाज्ममा अब तपाईँहरूलाई थाहा नै छ प्रोटोप्लाज्ममा के हुन्छ, यसको प्रिमिटिभ टाइप अफ न्युक्लियस। अब खासमा हामीले एनिमल सेलहरू प्लान्ट सेल पढ्दाखेरि हामीले प्रोटोप्लाज्म भनेको चाहिँ न्युक्लियस प्लस साइटोप्लाज्म भन्ने पढ्छौँ, तर यसमा न्युक्लियस राम्रोसँग डेभलप भएको हुँदैन, त्यही भएर के हुन्छ प्रिमिटिभ न्युक्लियस हुन्छ, प्रिमिटिभ न्युक्लियस जसलाई हामीले यहाँ न्युक्लियट अथवा डिएनए भन्ने गर्छौँ, न्युक्लियट अथवा डिएनए भन्ने गर्दछौँ। अनि साइटोप्लाज्म हुन्छ, अब साइटोप्लाज्म भनेको डेली लाइक सब्सटेन्स भन्ने तपाईँलाई थाहा नै छ, डेली लाइक सब्सटेन्स प्रेजेन्ट इनसाइड द सेल मेम्ब्रेन एक्सेप्ट द न्युक्लियस भन्ने कुरा भयो। यहाँ न्युक्लियस छैन, यहाँ के हुन्छ न्युक्लियट हुन्छ। अनि अर्को रहेको छ सोम ब्याक्टेरिया कन्सिड फ्लेजिला फर लोकोमोसन, यिनीहरूसित के हुन्छ फ्लेजिला हुन्छ लोकोमोसनको लागि। अनि यहाँ फाइलस भनेको पनि यसले एट्याचमेन्ट गर्नको लागि पनि हेल्प गर्छ, अनि यसले त्यो डिएनए ट्रान्सफर गर्ने दुइटा ब्याक्टेरिया बिच डिएनए ट्रान्सफर गर्नको लागि पनि हेल्प गर्छ, सेक्स अर्गानको रूपमा लिन सकिन्छ, यिनीहरूको सेक्स अर्गानको रूपमा रिप्रोडक्टिभ अर्गानको रूपमा। अब यहाँबाट तपाईँलाई के थाहा छ सेलवाल यसले प्लान्टको जस्तो सेलवाल पनि कन्सिड गरेको हुन्छ, त्यही भएर प्लान्टको जस्तो कुनै साइन्टिस्टहरूले प्लान्टको क्याटेगोरीमा पनि राखेका छन्।
अनि यसरी फ्लेजिला पनि हुन्छ। फ्लेजिला भनेको चाहिँ एनिमल्सहरुको एनिमल्सहरुमा हुने फिचर हो। एउटा यसलाई एनिमल्स पनि कुनै कुनै साइन्टिस्टले एनिमल्सको रूपमा पनि राखेका छन्। अनि त्यस्तै गरेर ब्याक्टेरियाहरू अटोट्रोफिक पनि हुन्छन्, कुनै हेटरोट्रोफिक पनि हुन्छन्। त्यही भएर अटोट्रोफिक भन्दा बित्तिकै यो प्लान्टको नेचर सो गर्ने भयो, हेटरोट्रोफिक भन्दा बित्तिकै यसले केको सो सो फिचर सो गर्ने हो, एनिमल्सको फिचर सो गर्ने हो। त्यही भएर यसलाई हामीले के भन्न सकिन्छ, चेन बिट्विन द्याट प्लान्ट एन्ड एनिमल पनि भन्न सकिन्छ, चेन बिट्विन प्लान्ट्स एन्ड एनिमल पनि भन्न सकिन्छ। अब एडभान्टेज अफ ब्याक्टेरियाको कुरा गरौँ। एडभान्टेज अफ ब्याक्टेरियामा ब्याक्टेरिया लाइक ल्याक्टोबेसिलस कन्भर्ट मिल्क इन्टु कर्ड। कुनै कुनै ब्याक्टेरियाहरू जस्तो ल्याक्टोबेसिलस ब्याक्टेरियाले के गर्न हेल्प गर्छ, दुधबाट दही बनाउन हेल्प गर्छ। ल्याक्टोबेसिलस ब्याक्टेरिया नभएपछि हामीले दुधबाट दही बनाउन सक्दैन, दुधलाई जमाएर दही बनाउन सकिँदैन। स्याप्रोफाइटिक ब्याक्टेरिया हेल्प्स टु किप द इन्भाइरोमेन्ट क्लिन बाई डिकम्पोजिङ द डेड बोडिज अफ प्लान्ट एन्ड एनिमल। अब हाम्रो थाहा भएको कुरो, स्याप्रोफाइटिक ब्याक्टेरिया भनेको आफ्नो न्युट्रियन्ट्स केसबाट पाउँछ। स्याप्रोफाइटिक ब्याक्टेरियाले चाहिँ डेड बोडिजहरूबाट, डेड बोडी डेड प्लान्ट्स एन्ड एनिमल्सहरूबाट आफ्नो न्युट्रियन्ट पाउने गर्दछ। त्यसै उनीहरूले यसले हामीले अल्टिमेटली केसमा हेल्प गर्ने भयो, डेड र डिके म्याटर्सहरूलाई डिकम्पोज गर्न हेल्प गर्छ। डिके डिकम्पोज गर्नु भनेको इन्भाइरोमेन्ट क्लिन गर्नुमा हेल्प गर्ने भयो। अनि सोम ब्याक्टेरिया हेल्प अस बाई फर्मिङ द फर्टिलाइजर। अब हामीले किसानहरूलाई मलहरू चाहिन्छ, प्राङ्गारिक मलहरू, प्राङ्गारिक मलहरू बनाउनको लागि पात पतिङ्गरहरू कुहाउनु पर्ने हुन्छ। त्यसको लागि पनि के चाहियो, ब्याक्टेरिया चाहियो। सोम ब्याक्टेरिया हेल्प अस बाई फर्मिङ द फर्टिलाइजर। अर्को छ सोम ब्याक्टेरिया लाइक राइजोबियम। राइजोबियमहरूले के गर्छन्, राइजोबियमहरूले एब्जर्ब द एटमोस्फेरिक नाइट्रोजन एन्ड मेक द सोइल फर्टाइल। यहाँले के गर्छन्, एटमोस्फेरिक नाइट्रोजनलाई एब्जर्ब गरेर त्यसलाई एमोनियम साल्टमा कन्भर्ट गर्छन्। अनि त्यो एमोनियम साल्टलाई पनि फर्दर ब्रेकडाउन गरेर चाहिँ नाइट्रेट साल्टमा चेन्ज गर्छन्, जसले गर्दा त्यो सजिलै प्लान्टहरूले एब्जर्ब गर्न सक्छन्, अनि जसले गर्दा सोइल फर्टाइल हुन्छ। त्यही भएर कुनै कुनै ब्याक्टेरियाहरूले के गर्दोरहेछन्, कुनै कुनै ब्याक्टेरियाहरूले सोइललाई फर्टाइल बनाउने काम गर्दा रहेछन्, सोइललाई फर्टाइल बनाउने काम गर्दा रहेछन्। तपाईँले जस्तो चित्रमा देख्न सक्नुहुन्छ, यो चाहिँ लिग्युमिनस प्लान्टहरू, जस्तै लिग्युमिनस प्लान्ट भनेको कोसे बालीहरू, जस्तै हाम्रो भटमासहरू भयो, सोयाबिन, ओके, सोयाबिन, पिज, बिन्सहरूमा के हुन्छ, लिग्युमिनस भन्ने हुन्छ। यहाँ तलपट्टि नट्सहरू हुन्छ, त्यसको वरिपरि के हुन्छ, ब्याक्टेरियाहरू रहेका हुन्छ। त्यो ब्याक्टेरियाले केमा हेल्प गर्छ, एटमोस्फियरमा भएको नाइट्रोजन, नाइट्रोजनलाई के भन्छ, नाइट्रेट अथवा हामीले एमोनियम साल्टमा चेन्ज गर्ने काम गर्दछ, जुन चाहिँ माटोमा सजिलै घुलेर त्यो प्लान्टहरूले सजिलै एब्जर्ब गर्न सक्दछन्। अब त्यसको साथसाथै ब्याक्टेरियाहरूबाट कुनै कुनै ब्याक्टेरियाहरू हामीलाई एकदम फाइदाजनक हुन्छ, त्यही भएर एन्टिबायोटिकहरू बनाउन पनि ब्याक्टेरियाहरू युज हुन्छ। ब्याक्टेरिया डिकम्पोजर हुन्छ भन्ने हामीलाई थाहा नै भयो। स्याप्रोफाइटिक ब्याक्टेरियाहरूले डिकम्पोज गरेर हाम्रो इन्भाइरोमेन्ट क्लिन गर्छ। यहाँ चाहिँ हाम्रो मिल्कबाट कर्ड बनाउनु पनि हेल्प गर्छ। त्यस्तै गरेर भिनेगरहरू बनाउनको लागि पनि ब्याक्टेरियाहरू धेरै युजफुल हुन्छन्। अब यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो साइकल, नाइट्रोजन साइकलमा पनि ब्याक्टेरियाहरूको एकदम इम्पोर्टेन्ट रोल रहेको हुन्छ। जस्तै यो कोसेबालीहरू यहाँ नट्स हुन्छ, लिग्युमिनसको नट्सहरू भयो, लिग्युमिनसको नट्समा के हुन्छ, ब्याक्टेरियाहरू रहेका हुन्छन्। त्यो ब्याक्टेरियाहरूले के गर्छन्, नयाँ एटमोस्फेरिक नाइट्रोजन N2 कन्भर्ट गरेर त्यसमा चेन्ज गर्छन्, एमोनियामा चेन्ज गर्छन्। एमोनियालाई पनि फर्दर, एमोनिया पनि प्लान्टहरूले एब्जर्ब गर्न सक्छन्, त्यसलाई पनि फर्दर चेन्ज गरेर नाइट्रेट र नाइट्राइट्समा चेन्ज गर्छन्। अनि त्यो के हुन्छ, प्लान्टले सजिलै एब्जर्ब गर्न सक्दछ, प्लान्टहरूले सजिलै एब्जर्ब गर्न सक्दछ। अनि प्लान्टहरूले एब्जर्ब गर्नु भनेको प्लान्टहरूबाट के हुन्छ, एनिमल्सहरूले पनि त्यो नाइट्रोजन अथवा प्रोटिनहरू प्लान्टहरूले पनि पाउँछन्। अनि त्यसको साथसाथै फेरि कुनै कुनै ब्याक्टेरियाहरूले के गर्छन्, त्यही नाइट्रेटहरूको, नाइट्रेट साल्टहरू, नाइट्रेटमा भएको मोलिकुलहरूलाई डिनाइट्रिफाइङ गरेर फेरि नाइट्रोजनमा, ग्यासमा फेरि चेन्ज गरिदिन्छन्। ओके, यो चाहिँ हाम्रो लागि, यो प्लान्टहरूको लागि एडभान्टेजको रूपमा भयो। कुनै ब्याक्टेरियाहरूले प्लान्टलाई चाहिँ प्रोटिन जस्तै तिनीहरूको चाहिँ नाइट्रोजनको मात्राहरू, नाइट्रेटहरू पुर्याउने गरे, प्रोटिनहरू पुर्याउने गरे, त्यसले गर्दा यिनीहरू चाहिँ राम्रोसित ग्रो गर्न पाए। अनि कुनै ब्याक्टेरिया उसहरूले के गरे, फेरि त्यही नाइट्रेटलाई चेन्ज गरेर फेरि नाइट्रोजन ग्यासमा चेन्ज गर्दैन, जसले गर्दा हाम्रो इन्भाइरोमेन्टमा नाइट्रोजन ग्यासको साइकल चलिरहन्छ। त्यही भएर कुनै यो एडभान्टेज भयो, डिनाइट्रिफाइङ भनेको हाम्रो डिसएडभान्टेजको रूपमा लिन सकिन्छ। अहिले डिसएडभान्टेज अफ ब्याक्टेरिया, बेसिलरी डिसेन्ट्री, कोलेरा, निमोनिया, ट्युबरकुलोसिस, इटिसी आदि डिजिज कज बाई द ब्याक्टेरिया। फरक, धेरै प्रकारका ब्याक्टेरियाहरूले के गर्छन्, धेरै प्रकारका रोगहरू
লাউজার ব্যাসিলারি ডিসেন্ট্রি আর ব্যাসিলার ব্যাকটেরিয়া বাটে অনিবা কলেরা বিব্রে কলেরা আর বাটা অনিবা ডিপ্লো ডিপ্লো নিউমোনিয়া মানে এউটা নিউমোনিয়া রোগ লাউনে ব্যাকটেরিয়া আর বয় টিউবারকুলোসিস মাইকো ব্যাকটেরিয়াম টিউবারকুলোসিস ওয়ানে বয় টিউবারকুলোসিস রোগ লাউনে এবার ব্যাকটেরিয়া হলে কি গর্দছন আমরা ফরক ধেরই প্রকারকার রোগ আর লগাউনে গর্দছন আর সোম ব্যাকটেরিয়া কনভার্ট দ্য সোলুবল নাইট্রেট অফ দ্য সোয়েল টু দ্য মলিকুলার নাইট্রোজেন এন্ড ডিগ্রেড দ্য ফার্টিলিটি অফ সোয়েল ওই আমরা পড়ি সকিও এউটা ব্যাকটেরিয়ালে কি গর্দছ নাইট্রোজেন গ্যাসলাই কনভার্ট গরের সোয়েললাই যে ফার্টাইল বানাউনে কাম গর্দছ ভনে অর্কো অর্কো টাইপকো ব্যাকটেরিয়ালে জস্তে ত্যো ব্যাকটেরিয়াকো নাম আমরো রয়েগো ছ সুডোমোনাস ওকে সিউডোমোনাস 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 ভনে ব্যাকটেরিয়ালে কি গর্দছ তে নাইট্রেটলাই অগিনি আমরা পিকচারমা পন ডিসকাস গরে নাইট্রেটলাই কনভার্ট গরের ফেরি নাইট্রোজেন গ্যাসমা চেঞ্জ গর্দিন্ছ জস্তে গর্দা সোয়েলকো ফার্টিলিটি কি গর্দছ গর্দছ अनि ब्याक्टेरिया रोट फुड फ्रुट्स एन्ड भेजिटेबल एज दे एक्टिभ इन द समर समर समरमा गर्मी गर्मी मौसममा के हुन्छ ब्याक्टेरियाहरू धेरै एक्टिभ हुन्छ जसको कारणले गर्दा हाम्रो पकाएका खानाहरू फलफुलहरू तरकारीहरू के हुन्छ चाँडो कुहिने गर्दछ यो पनि दिशे भन्ने जो ब्याक्टेरियाको कारणले गर्दा छिटो कुहुन्छ खानाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनि ब्याक्टेरिया लाइक स्याल्मोनेला कजेस द फुड पोइजनिङ अब फुड पोइजनिङ पनि गराउँछ फुड पोइजनिङ गराउन पनि ब्याक्टेरिया ले नै हो फुड पोइजनिङ गराउनु यसको के भयो बेफाइदा भयो हाम्रो लागि अब विभिन्न रोगहरू लाउँछ प्लान्टहरूमा प्लान्टहरूको ग्रोथहरू स्टप गर्ने यस्तो कामहरू पनि ब्याक्टेरियाले गर्दछ यिनी रहेका छन् ब्याक्टेरियाका डिसएडभान्टेजहरू फुड पोइजनिङ हुँदाखेरि अब पेट दुख्ने डायरिया हुने फिभर हुने भोमिटिङ नोजिया हुने वा खोकी लाग्ने थकान महसुस हुने ओके मेलेलाइसिस भनेको त थकान हुने ओके थकान हुने अब ज्वरो आउने टाइफाइड म्याती ज्वरोहरू ल अब हामीले ब्याक्टेरियालाई कसरी कन्ट्रोल गर्न सकिन्छ ब्याक्टेरियालाई कन्ट्रोल गर्ने मेजरहरू बाई युजिङ एन्टिबायोटिक फर एनिमल्स एन्ड ह्युमन बिङ्स एन्टिबायोटिक्सहरू युज गरेर हामीले के गर्न सकिन्छ ब्याक्टेरियालाई कन्ट्रोल गर्न सकिन्छ एन्टिबायोटिकले के गर्छ ब्याक्टेरियाको सेल वाललाई के गर्छ प्यारालाइज जस्तो बनाउँछ अनि यसको चाहिँ राइबोजोम्सहरूलाई किल गर्दछ 70S राइबोजोम हुन्छ जुन ह्युमन बिङ्समा हुँदैन एनिमल्सहरूमा हुँदैन जसले गर्दा यसले ब्याक्टेरियालाई मात्र पार्टिकुलरले अट्याक गर्छ एन्टिबायोटिक भनेको ब्याक्टेरियाको लागि भयो अनि भ्याक्सिनहरू भनेको हाम्रो भाइरस भाइरसहरूको लागि भयो भाइरसहरूको लागि एन्टिबायोटिकले काम गर्दैन किनभने भाइरसहरूको आफ्नो छुट्टै अस्तित्व रहेको हुँदैन यिनीहरू होस्टेलमा बसी होस्टेलको सेललाई युज गरेर बल्ल आफ्नो रिप्रोडक्सनहरू गर्ने गर्दछन् त्यही भएर यिनीहरूलाई एन्टिबायोटिकले असर गर्दैन तर ब्याक्टेरियाहरू त इन्डिपेन्डेन्ट रहन सक्छन् त्यही भएर यिनीहरू यिनीहरूलाई चाहिँ एन्टिबायोटिकले काम गर्दछ एन्टिबायोटिकले यिनीहरूको सेलवाललाई प्यारालाइसिस गराउँछ सेलवालले त्यस्तो प्रोटेक्सन गर्ने काम गर्न सक्दैन अनि त्यसपछि यसको राइबोजोम 70S राइबोजोम हुन्छ यिनीहरूमा अनि त्यसलाई पनि के गर्छ प्यारालाइसिस जस्तो गर्छ प्रोटिन सिन्थेसिस हुन सक्दैन अनि त्यसपछि यो डेड हुन्छ त्यहाँ अनि बाई एभोइडिङ इटिङ फुड फ्रम द अनहेल्दी प्लेस अब अस्वस्थ ठाउँहरूबाट के गर्नु भएन खानाहरू खानु भएन अनहाइजेनिक प्लेसहरूबाट हामीले खानाहरू कन्ज्युम गर्नु भएन यस्तै अनसेफ तरिकाले ओपनली राखिएको खानाहरू हामीले खानु भएन बाई वासिङ एन्ड बिफोर टेकिङ मिल्स एन्ड बाई फ्लोइङ द कमन रुल्स अफ क्लिननेस त्यो थाहा भएकै कुरा भयो हामीलाई अब खाना खानुभन्दा अगाडि हामीले साबुन पानीले अथवा पानीले अब हामीले कस्तो काम गरेर आएको छ त्यो अनुसारले के गर्नु पऱ्यो हात धोएर खाना खानु पऱ्यो बाई युजिङ हेल्दी सिड टु ग्रो द क्रप अब हामीले के गर्नु पऱ्यो बिउ रोप्दाखेरि बाली रोप्दाखेरि हामीले के गर्नु बिउ के हुनु पऱ्यो स्वस्थ बिउहरू ल्याउनु पऱ्यो अब अस्वस्थ बिउ ल्यायो भने पहिले बिग्रिन लागेको बिउहरू ल्यायो भने त्यसमा के हुन्छ ब्याक्टेरियाहरू ग्रो गर्ने चान्स बढी हुन्छ त्यही भएर हेल्दी सिड युज गर्दाखेरि ब्याक्टेरियल डिजिजहरू कम लाग्छ प्लान्टहरूमा पनि अनि राम्रो पनि फल्ने गर्दछ अब हामीले कन्ट्रोल मेजरहरू पनि डिस्कस गरिसक्यौँ प्रोकार्योटिक र युकार्योटिकको छोटो उस रहेको छ प्रोकार्योटिक भनेको हाम्रो के हुने प्रोकार्योट भनेको यसमा के हुँदैन न्युक्लियस पोरपोली डेभलप भएको हुँदैन न्युक्लियस पोरपोली डेभलप भएको हुँदैन न्युक्लियस पोरपोली डेभलप भएको हुँदैन भने युकार्योटमा के हुन्छ न्युक्लियस पोरपोली डेभलप भएको हुन्छ अब युकार्योटमा के हुन्छ अर्गानेल्सहरू हुन्छ अर्गानेल्सहरू हुन्छ यसमा अर्गानेल्सहरू डेभलप भइसकेको हुँदैन यसमा अर्गानेल्सहरू डेभलप भएको हुँदैन अनि अर्गानेल्सहरूको पनि यहाँ के हुन्छ मेम्ब्रेन बाउन्डेड अर्गानेल्सहरू प्रिजन हुन्छ अनि यसमा चाहिँ मेम्ब्रेन बाउन्डेड अर्गानेल्सहरू प्रिजन हुँदैनन् अब प्रोकार्योटिक भनेको सुरुमा आएको सुरुमा बनेको न्युक्लियस भन्ने हुन्छ अनि युक्यारियोटिक भनेको ट्रु न्युक्लियस
ट्यू न्यूक्लियसहरु भन्ने बुझिन्छ यसमा।